कृषि नेपालीको आयको मूल आधार हो, तर बडो मेहनतले उत्पादन गरेका कृषि उपजले उचित बजार नपाउँदा कृषकहरू मारमा पर्ने गरेका छन्। एकातिर चाहिएको मल बिउ समयमा पाउन सकेका छैनन् भने अर्कोतिर दुःखले उत्पादन गरेका चीज बजारसम्म पठाउन नसक्दा आर्थिक भार पनि बेहोर्नु परेको छ। यसको समाधानका लागि पर्वतको जलजलाका कृषक र गाउँपालिकाले उपाय निकालेका छन्। कृषि बजार सञ्चालन पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको सदरमुकाम बेनीको सिमानामा रहेको पर्वतको जलजला गाउँपालिकाको पहलमा मोहन चोकमा कृषि बजार सञ्चालन भएको छ। कृषि र पशुजन्य वस्तुको बजारीकरणका लागि जलजला कृषक समूहले सञ्चालन गरेको कृषि बजारलाई प्रदेश सरकार र गाउँपालिकाले सघाएका छन्। कृषि उपजले बजार र मूल्य नपाउने तथा उपभोक्ताले महँगोमा किन्नुपर्ने समस्या हटाउन कृषि बजार सञ्चालन गरिएको हो। कृषकलाई बजार र उचित मूल्य दिलाउनुका साथै उपभोक्तालाई सहज र सुलभ मूल्यमा गुणस्तरीय कृषि वस्तु उपलब्ध गराउन जलजलाका 9 वडाका कृषकहरू मिलेर बजार चलाएका छन्। हाम्रो क्षेत्रको सबै ठाउँमा चाहिँ भूगोल अनुसार जमिन अनुसार चाहिँ जे जे कृषि उपजहरू चाहिँ हामीले यहाँ उत्पादन गर्न सक्छौँ त्यसको खोजी गर्नेछौँ। उत्पादनलाई चाहिँ हामीले अधिकतम रूपमा चाहिँ बढाउनेछौँ। सरकारी निकाय गैर सरकारी निकायसँग चाहिँ हामीले समन्वय गर्नेछौँ र हाम्रो क्षेत्रमा चाहिँ कृषि उपज सम्बन्धी पूर्ण आत्मनिर्भर बनाएर हामीले चाहिँ तमाम युवाहरू तमाम घरहरूलाई चाहिँ हामीले स्वरोजगार बनाउने महान उद्देश्यका साथ हामी कार्य गर्छौँ। तरकारी च्याङ्ग्रा र स्थानीय जातका कुखुरा खरिद बिक्री सुरु गरेको समूहले दुध खसी बोका र फलफुलको पनि व्यापार सुरु गर्ने जनाएको छ। कृषकले ल्याएको तरकारी सङ्कलन गरेर बेनी कुस्मा र बागलुङको बजारमा पठाउने गरेका छन्। कृषि बजार सञ्चालन भएपछि कृषकले डोकामा तरकारी बोकेर व्यापारीका दैलो चहार्नुपर्ने बाध्यता हट्नुका साथै समयको पनि बचत भएको छ। बोकेर जाने म बेनीमा अब बजार बजार घुम्नुपर्ने एउटा बाध्यता थियो मान्छेलाई भने त्यसबाट अब हटेको छ भने एक ठाउँमा दिन पाइयो। अनि गएर अब यहाँको तरकारी अब पहिला थोरै उत्पादन गरिन्थ्यो भने नजिक भएपछि धेरै उत्पादन गरिन्छ। वडा स्तरमा गठन भएको समूहको उपसमितिले समन्वय गरेर कृषि बजारमा सामान पठाउँछन्। 300 बढी कृषकहरूलाई समूहमा आबद्ध गराइएको छ। कृषि बजार सञ्चालन गर्न 20 लागि 8 जग्गा भाडामा लिएको छ। करिब 60 लाख रुपियाँको लागतमा कृषि बजारको संरचना तयार पार्न गाउँपालिका र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सघाएका छन्। जलजला गाउँपालिकाले जलजला कृषि समूह भनेर मोहनचोक लुङ्दी जलजला 4 अहिले सञ्चालन हुँदैछ। त्यसको लागि हामी जलजला गाउँपालिकाले लगभग हामीले 15 पोहोर साल छुट्याएको थियौँ। अहिले पनि केही रकम हामीले दिनेवाला छौँ। जलजला गाउँपालिकाका नग्लीबाङ बनौ धाइरिङ सालिजा लेकफाँट मल्लाज र बाँसखर्क तरकारी सुन्तला जात फलफुल र आलु खेतीका पकड क्षेत्र हुन्। यहाँका कृषकले व्यावसायिक गाई भैँसी बाख्रा र कुखुरा पालनलाई आम्दानीको स्रोत बनाएका छन्। कृषि बजारलाई प्रभावकारी बनाउन सकेमा यहाँका कृषक र उपभोक्ता दुवै पक्षलाई फाइदा पुग्ने देखिन्छ।